नेपालमा शताब्दी पुरूष भनेर चिनिएका साहित्यकार एवं विद्वान सत्यमोहन जोशीको निधन सन् 2022 भएको थियो। सन् 2022 अक्टोबर 16 अर्थात विक्रम सम्वत 2079 असोज 30 गते 103 वर्षको उमेरमा उनको निधन भएको थियो। तीनपटक मदन पुरस्कार विजेता शताब्दी पुरूष जोशीको जन्म विक्रम सम्वत 1977 वैशाख 30 गते ललितपुरको बखमबहालमा भएको थियो। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनमा विश्व स्तब्ध भयो। सन् 2022 सेप्टेम्बर 8 उनको निधन भएको थियो। उनका पिता राजा जर्ज छैटौंको मृत्युपछि एलिजाबेथले सन् 1952 सिंहासनमा प्रवेश गरेकी थिइन्। उनले पति प्रिन्स फिलिप एडिबर्गको सन् 2021 मृत्यु हुनुअघि 70 वर्षको शासनकाल बिताइन्। भारतीय महान गायिका लता मंगेशकरको निधन सन् 2022 फेब्रुअरी 6 मुम्बईमा भयो। कयौं दशक चलचित्रमा र चलचित्र बाहिर पनि लता मंगेशकरले हजारौं गीतहरू गाइन्। उनले थुप्रै भाषामा गीत गाएकी थिइन्। सन् 2022 अक्टोबर 30 एक सम्झना लायक सोभियत लिडर मिखाइल गार्बाचेभको निधन भएको थियो। मिखाइल गार्बाचेभ 20 शताब्दीको एक प्रभावशाली राजनीतिक व्यक्तित्व मानिन्छन्। गार्बाचेभको जन्म 2 मार्च 1931 दक्षिण रुसको स्टाभरोपलमा भएको थियो। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको सन् 2022 जुलाई 8 साँझ चुनावी प्रचारका क्रममा गोलीहानी हत्या गरिएको थियो। 67 वर्षीय नेता देशको सबैभन्दा लामो समय सेवा गर्ने प्रधानमन्त्री मध्ये एक थिए। उनले सन् 2020 पदबाट राजीनामा दिएका थिए। महान फुटबल खेलाडी एडरसन एरेन्टन्स डो नासिनमेन्टो अर्थात पेलेको बिहिबार 29 डिसेम्बरमा निधन भएको छ। ब्राजिलको सानो सहर मिनास गेराइसमा सन् 1940 अक्टोबर 23 जन्मेका पेलेको 82 वर्षको उमेरमा मृगौला र प्रोस्टेटको रोगसँग लड्दा लड्दै निधन भएको थियो। उनी तीनपटक फिफा विश्वकप जिताउने एकमात्र खेलाडीदेखि सबैभन्दा बढी गोलकर्ता खेलाडी समेत पेले हुन्। पेलेले ब्राजिलका लागि 77 सहित कुल 1283 प्रथम श्रेणी गोल गरेका छन्। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी काठमाडौँ।